सम्पूर्ण दर्शक महानुभावमा स्वागत छ म के एन शर्मा र 2019 को चुनावको परिणाम यहाँ आज सम्पन्न भएको छ र पश्चिम सिक्किमको बहुचर्चित क्याम्चा खेल मैदानमा पश्चिम सिक्किमको 8 वटा समष्टिहरूलाई लिएर सम्पन्न गरिएको चुनाव अहिलेसम्मको लगातारको परिणाम हामी यहाँबाट जानकारी दिन चाहन्छौँ र अहिलेसम्मको परिणाम के छ भने पश्चिम सिक्किमबाट लगातार सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले पहिलो याक्सुम-टासिडिङ समष्टि अनि गेजिङ बर्मेक समष्टि र सोरेङ च्याकुङ समष्टिबाट 3 वटा समष्टिको मतगणना समाप्त भइसकेको छ र यसको मत परिणाम पनि आइसकेको छ र 3 वटा समष्टिबाट विजयी भएको छ र अन्य कार्यक्रमको निम्ति तपाईँहरूलाई हामी प्रतीक्षाको साथमा याक्सुम-टासिडिङ निर्वाचन क्षेत्रको जनता जनदलले जुन 2011 को जुन चुनाव थियो यो एउटा भविष्यको चुनाव थियो र यसमा 14 को जुन चुनाव थियो यो एउटा याक्सुम-टासिडिङको एउटा भविष्य निर्माणको एउटा चुनाव थियो र यसमा जो मैले जम्मा 11,558 मध्येमा मैले 86 टिकटले पराजित गरेँ यो चाहिँ एउटा याक्सुम-टासिडिङ निर्वाचन क्षेत्रको जति पनि कुना कप्चामा बसेका जति आदरणीय आमा बाबु दाजु दिदी बहिनीहरूको एउटा ठुलो सहयोग र एउटा उहाँहरूको एउटा मतदानको सहयोगले गर्दा म पराजित भएको छु र अब आउने दिनको जुन दिनहरूलाई म उहाँहरूलाई एउटा मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु जनतालाई कहिले धोका हुँदैन यदि अब यो आउने 5 साल हामीले जे काम गर्नुपर्छ इमान्दारी साथेर हामी एउटा इतिहास रच्ने हाम्रो गेजिङ बर्मेकको टिम सिक्किममा एउटा इतिहास रच्ने हामी कोसिस गर्नेछौँ 14 भोटले मैले परास्त गरेँ मैले गरिनँ हाम्रो गेजिङ बर्मेकको जनताले गरे म त एउटा उम्मेदवार बनाएर पार्टीले पठाएको हो भोट त जनताले मेरो त 1 भोट हो नभए 1800 म कहाँबाट जित्ने र म 1814 भोटको जुन विजय अनि यो एउटा अनएक्सपेक्टेड पश्चिम सिक्किम अहिलेसम्म हाइएस्ट मार्जिनमा सायद नै अहिलेसम्म सिक्किमको रिपोर्ट अनुसार हाइएस्ट मार्जिनमा हाम्रो गेजिङ बर्मेकको जनताले जितेको छ यो सम्मान हाम्रो अध्यक्ष हाम्रो पार्टीले अनि म आफै गेजिङ बर्मेकको जनतालाई अनि सिक्किमे जनतालाई दिन हामी तयार जस जसले जुन जुन ठाउँबाट मलाई सपोर्ट गर्नुभएको छ कतिजनाले विभिन्न क्षेत्रबाट सपोर्ट गरेर म त एउटा शून्य व्यक्ति हो तर शून्यबाट यसरी गेजिङ बर्मेकको यो विधानसभा चुनावमा यसरी 2019 को यो विधानसभा एउटा चुनौती थियो धेरै मान्छेले विभिन्न कुराहरू गरेको थियो तर भए पनि हाम्रो समर्थकहरूले हाम्रो कार्यकर्ताले हाम्रो टिम 2014 को चुनावमा पनि म यही ठाउँबाट पराजित भएर म निस्केको थिएँ तर आज त्यो कार्यकर्ता इन्टेक बस्यो अनि सबै हरेक जिपिओमा यति राम्रो सपोर्ट भयो खालि 2 बुथ मात्रै कम्ती मार्जिनले हाल्यो एकदमै कम्ती मार्जिनले मियोङ र हामी अर्को एउटा बुथ हिपातलको बुथ हार्यौँ र अरू कुनै पनि तर पनि एकदमै कम्ती बुथ कम्ती मार्जिनले हामी हार्यौँ त्यहाँको जनतालाई पनि हामी धन्यवाद दिन्छौँ